Nabil Kitab Jatra 2077 Celebrating the Power of Words. यही माघ 17 देखि 23 गतेसम्म. Title sponsor Nabil Bank Limited. Together ahead in association with Nepal Telecom. राष्ट्रको संचार. Powered by Nepal Bank Limited. Powered by E-Seva. Endorsed by Nepal Telecommunication Authority. Knowledge partner ACCA. Think ahead. Airlines partner Nepal Airlines Corporation. Driven by Volkswagen. Mobile partner Nokia. Broadcasting partner AP1 HD Television. Supported by Rianda Bees Serve. The Business Advisors. Jyoti Vikas Bank Limited. Phoenix College of Management. Universal Engineering and Science College. Jalpa Freshwater. Bharosha Print. Rashtriya Sahakari Bank Limited. Take Care Softwares. Kayo Creative Studio. Nepal College of Information Technology. Floral Events. Arthasarokar.com. Ashirvad Paints. Organized by Kitab Yatra Foundation. Brought to you by KitabYatra.com. Nepal's largest online bookstore. नमस्कार. किताब जात्राको यो नयाँ श्रृङ्खलामा पुनः स्वागत छ. हामी पुस्तक र पठन संस्कृति प्रवर्धन गर्ने हेतुले किताब जात्रा मार्फत 7 दिने श्रृङ्खलामा यहाँहरू समक्ष उपस्थित छौँ. अबको सत्र विशेष गरी यो कर्मसँग सम्बन्धित सत्र रहनेछ. नेपालभित्रै रहेर कर्म गर्न सकिन्छ भन्ने जुझारु युवाहरूको प्रेरणादायी सत्र सञ्चालन गर्दै हुनुहुन्छ AP1 टेलिभिजनकी एसोसिएट एडिटर समा थापाले. Nabil Kitab Jatra 2077 Celebrating the Power of Words. नमस्कार, यहाँहरू सबैजनालाई किताब जात्राको आजको यो सेसनमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु. आजको यो सेसनको नाम रहेको छ कर्मभूमिको आँगनमा. सेसनको टपिक आफैमा इन्ट्रेस्टिङ, यसले धेरै कुरा आफैमा बताइरहेको छ. राष्ट्रियता, राष्ट्रवाद नेपालमा धेरै पटक उछालिएको तर छिपछिपे बहस मात्रै भएको विषय हो जस्तो लाग्छ. राष्ट्रियता भनेको के हो? भूगोल मात्रै हो वा भावना पनि हो राष्ट्रियता? धेरै प्रश्नको उत्तरहरू अनुत्तरित छन्. यो सेसनमा ती प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्नेछु. आजको यो सेसनमा आफ्नै कर्मभूमिको आँगनमा रमेका, जमेका र सङ्घर्ष गरेर स्थापित 3 जना युवा उद्यमीहरूका आफ्ना कथाहरू, उहाँहरूले भोग्नुभएका अनुभवहरू हामी सबैका लागि प्रोत्साहन र ऊर्जा पनि हुन सक्छ भन्ने अपेक्षा स्वरूप हामीले यो सेसनको थालनी गरेका हौँ. र म आफ्नो वक्ताहरूलाई परिचय दिन चाहन्छु. निर्वाण चौधरी हुनुहुन्छ आजको हाम्रो पहिलो वक्ता. उहाँ चौधरी ग्रुपको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, भाइस चेयरम्यान हुनुहुन्छ चौधरी फाउन्डेसनको. यसै गरी उहाँ CNI को भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ र प्रेसिडेन्ट अफ PhD च्याम्बर इन्डिया नेपालको प्रेसिडेन्ट हुनुहुन्छ. स्वागत छ यहाँलाई. र हाम्रा अर्का वक्ता हुनुहुन्छ दिलीप अग्रवाल, युवा उद्यमी, फाउन्डर डाइरेक्टर अफ वर्ल्डलिङ. घर घरसँग जोडिएको नाम पनि हो वर्ल्डलिङ. अनि 1995 मा उहाँले यो कम्पनी स्थापना गर्नुभएको हो. सुन्नमा आएअनुसार समर भ्याकेसनमा नेपाल आउँदा लहरमै खोल्नुभएको यो कम्पनी आज यति ठुलो स्वरूप ग्रहण गर्न सफल भएको छ. तपाईँलाई पनि म यो सेसनमा स्वागत गर्न चाहन्छु. र हामीसँग अर्का वक्ता हुनुहुन्छ डाक्टर छिरिङ लामा. स्वागत छ. उहाँले फिलोसफीमा डक्टरेट गर्नुभएको छ. सन् 2015 मा वर्ल्ड इकोनोमिक फोरममा यङ ग्लोबल लिडरका रूपमा पनि छनौट हुनुभएको थियो उहाँ. र KU को एडभाइजर पनि हुनुहुन्छ. अहिले एक्जिक्युटिभ चेयरपर्सन र को फाउन्डर हुनुहुन्छ आइडिया स्टुडियो नेपालको. 3 जना वक्ताहरूलाई फेरि एकपटक स्वागत गर्दै डाक्टर छिरिङबाटै सुरुवात गर्न चाहन्छु. नेपालमा आजकल विशेष गरी सामाजिक सञ्जाल चलाउनुहुन्छ भने राष्ट्रवाद, राष्ट्रियताको नारा बेला बखतमा धेरै नै उछालिन्छ. राष्ट्रवादी एक यस्तो कार्ड भएको छ जसले आफू अनुकूल प्रयोग गर्छ. तपाईँको लागि राष्ट्रियता, राष्ट्रवाद भनेको चाहिँ के हो? पहिला वार्म अप त्यहाँबाट. समझी, यसको लागि धेरै धेरै धन्यवाद. यो कर्मभूमि मात्र होइन, यो जन्मभूमि पनि हो. सायद हाम्रो अन्त्येष्टि भूमि पनि यही हुन्छ होला. र मैले यो जोड्नु पर्दाखेरि राष्ट्रियता भन्दा पनि यो जन्मेको ठाउँलाई
म कुलदेवताको रूपमा माने केही त गर्नु पर्यो नि। आफूले जानेको सिकेको बुझेको सिक्दै गर्दै गर्दै सिक्दै गर्ने क्रममा जुन आफूले दिनु सक्ने योगदान, मलाई राष्ट्रले मलाई यत्रो दियो, एउटा नाम दियो, देश भनेर चिनाइदियो। त्यही देशको नाम बोकेर हामी विदेश गयौँ, मलाई फर्केर आयौँ र यसमै नै केही मौका देखेका छौँ। साथै चुनौतीहरू पनि छन्। यो चुनौती र मौकालाई नै हामीले शिरोधार्य गरेर हामी जसरी अगाडि लम्किरहेका छौँ, त्योभन्दा ठुलो राष्ट्रियताको प्रति श्रद्धा हुँदैन होला। अर्को कुरा, यो जति कर्म भए तापनि जबसम्म ज्ञान र कर्मको मिलनस्थल हुँदैन त्यो पूर्णता हुँदैन। त्यसै कारणले यो कर्मभूमि मात्र होइन, यसलाई अलिकति हामीले नेपाललाई ज्ञानभूमि पनि भनेर चिनाउनु सक्यो भने, किनभने अबको बिजनेस इकोनोमी भनेको त नलेज बेस्ड इकोनोमी नै हो र त्यसमा जानका लागि अब यसलाई अलिकति हामीले ज्ञानभूमितिर पनि अलिकति जोड गऱ्यो भने हामी साँच्चै अगाडि बढ्छौँ जस्तो लाग्छ। र राष्ट्रियता भनेको भावनात्मकसँग त जोडेर होइन, कर्मसँग जोड्नै पर्छ, त्यस्तो लाग्छ मेरो विचारमा। दिलीपजीबाट मैले जान्न चाहेँ नि, नेपालमा राष्ट्रवादका नाराहरू आफू अनुकूल प्रयोग गर्न धेरै पटक उछालिन्छ। तपाईँलाई के लाग्छ, राष्ट्रियता भनेको चाहिँ के हो? छालाको रङ हेरेर राष्ट्रियताको कित्ता काट गरिने समाज पनि त्यसरी नै बनाएको छ। तपाईँलाई के लाग्छ, राष्ट्रियता के हो? राष्ट्रियता भनेको मानवले सृजना गरेको एउटा भावना मात्र हो होइन। राष्ट्रियता चाहिँ धर्म जस्तो कुरा हो होइन। यो चाहिँ हामी आफ्नो कल्पनामा इमेजिन गरेर यसलाई क्रिएट गर्छौँ। सो राष्ट्रियताप्रति मलाई त्यति धेरै चासो लाग्दैन, तर मलाई कर्म र कर्तव्यतिर बढी चासो लाग्छ। राष्ट्रियता त जसले पनि भन्न सक्छ, म देशभक्त छु भन्न कति गाह्रो छ होइन। तर काम गरेर देखाउने व्यक्तिले यसलाई कति गाह्रो पर्छ त्यो उसैलाई थाहा हुन्छ। सो मलाई चाहिँ यो राष्ट्रियता भन्दा पनि काम गरेर देखाउने, मेहनत गर्ने ती व्यक्तिहरू चाहिँ बढी राष्ट्रपति समर्पित मलाई लाग्छ। निर्वाणजीको यसमा बुझाइ के छ, तपाईँ कसरी व्याख्या गर्नुहुन्छ? कर्म भनेकै हाम्रो फेट र डेस्टिनी भयो होइन। इट इज समथिङ विच इज बिस्टाउड अपन अस कि हाम्रो त्यही वी डु नट चुज वेयर वी आर बोर्न टु हु वी आर बोर्न विथ। तर यो किन के रिजनले नै हाम्रो कर्मले हामीलाई दिए हुन्छ कि हामीहरूको कुनै ठाउँमा स्थानमा जन्म भयो या कुनै इन्भाइरोमेन्टमा या फ्यामिलीमा जन्म भयो, त्यसलाई लिएर हामीले के गर्न सक्छौँ। आई थिङ्क द्याट इज द च्यालेन्जेस अफ लाइफ। कि मेरो लागि त जन्मभूमि हाम्रो देशै भएर मलाई हाम्रो 6 वर्षकै एजबाट नै बोर्डिङ स्कुल इन्डियामा पढ्न गएको थियो। तर 18 वर्ष 19 वर्ष हुँदा साथ करिब 2000 सालमा म फर्केको थिएँ। अनि त्यो बेला चाहिँ जनयुद्धको पिकमा हामीहरू पुगिसकेको थियौँ। अनि 2001-2002 मा हाम्रो एउटा नयाँ प्रोजेक्टको श्रृङ्खलामा मलाई मेचीदेखि महाकाली जानको लागि एउटा आई गट एन अपर्च्युनिटी टु रियली सी नेपाल इन प्रोबेबली द वर्स्ट सिचुएसन, भनौँ न मोस्ट च्यालेन्जिङ सिचुएसन। अब एउटा वान साइडमा चाहिँ वी ह्याड इकोनोमिक पोलिटिकल च्यालेन्जेस, बट अन दि अदर साइड हाम्रो देशको जो इनहेरेन्ट नेचुरल रिसोर्सेस भनौँ, पिपल भनौँ, opportunity, that's the perspective I saw. And it's been 20 years, I'm still here, and I have full faith and confidence in our country, full faith and confidence and potential of what Nepal has. Ani karma bhanepachi, when you are sitting in a particular position of strength and power, tapeko त्यतिकै responsibility आउँछ towards the society, towards the country, for fulfilling obligations by providing world-class products, services, as well as doing good for the society as well. म यसो हेर्छु नि, आजकल स्कुलदेखि नै बच्चालाई कुन स्कुल पढाउँदाखेरि चाहिँ पछि विदेशको टिकट काट्न सजिलो हुन्छ होला भनेर त्यसरी नै घर परिवारबाट पनि त्यसरी माहौल तयार हुने। +2 को त झन् कुरै छाडो होइन। पहिलो 2 वर्ष नेपालमा बसेपछि तेस्रो वर्ष चाहिँ विदेशमा बस्ने कलेजहरूको वाहवाही छ। त्यो कलेजहरू चाहिँ फी पनि महँगो र अभिभावकको छनौटमा पनि त्यस्ता कलेज पढ्ने त्यस्तो खालको समाज निर्माण भएको छ। तपाईँहरू 3 जना बाहिर पढ्नुभयो, ज्ञान हासिल गर्नुभयो, नेपाललाई कर्मभूमि बनाउनु भएको छ। डाक्टर छिरिङबाट नि तपाईँलाई के लाग्छ, विदेशमा पढेर आएर केले तपाईँलाई नेपालमै गर्नुपर्छ, नेपालमा सम्भावना छ भनेर प्रोत्साहन गर्यो? मैले जुन 17-18 वर्ष गाउँमा जिन्दगी बिताएँ, एउटा गाउँको साधारण स्कुलमा पढेँ र
र त्यसपछि जुन मेरो एउटा पढ्ने जुन मेरो पुरा भित्रदेखि इच्छा र त्यसमा मेरो परिवारको सहयोग र सम्पूर्ण गाउँमै आएर पढाउने टिचरहरूको सहयोगले गर्दा काठमाडौँ पुगेँ र अझै पनि पढ्ने भन्ने कुरा निरन्तर त जारी गर्नुपर्छ भने त्यही अनुसार मैले विदेश जाने मौका पाएँ र मेरो अन्डरग्रेड मास्टर्स पिएचडी सकेपछि पनि देशमै फर्किन्छु भन्न के भन्ने प्रेरणा भन्ने के भन्ने मेरो अतीत नै हो, मेरो बाल्यकालको जीवन नै हो। एउटा के भयो भने मैले यत्रो शिक्षा पाएपछि मैले पाएको दुःख अन्यले नपाऊँ, शिक्षा क्षेत्रमा होस्, स्वास्थ्य क्षेत्रमा होस् र यो के अरे यो अन्टरप्रेन्योरसिप क्षेत्रमै होस्, केही गर्छु भन्नेहरूलाई मैले केही गर्नु सक्छु कि भन्ने र साथै मलाई धेरैले सहयोग गर्नुभयो। म आफै पनि एउटा प्रोजेक्ट भइदिएँ अरूको लागि, मलाई पढाउनलाई पनि धेरै सहयोग गरेको छन् र मलाई हुर्काउनलाई पनि धेरै सहयोग गरेको छन्। त्यसै कारणले पनि यो देशकै च्यालेन्जेसहरू देखेर फर्केको चाहिँ हुँ। मलाई अझै याद छ मेरो डिनले तिमी पिएचडी सकेपछि यहीँ काम गर्ने हो कि भन्ने कुरा ल्याउँदाखेरि होइन म नेपाल जान्छु। अनि उहाँले सोध्नु नेपालमा के छ? नेपालमा मेरो लागि च्यालेन्जेसहरू छ। आई वान्ट टु बी देयर वेयर माई प्रेजेन्स बिङ फेल्ट। कहिले कहिले म एक ठाउँमा उभिँदाखेरि पनि धेरैले अलिकति भए पनि आशको सास फेर्नु पाउँदो रहेछ। यो देशकै अवस्था र यो देशकै अघि निर्मल दाइले भन्नुभयो जस्तै नै यो चुनौतीहरूको सामना गर्नको लागि जुन मैले शिक्षा पाएँ त्यही शिक्षाले मलाई एउटा कन्फिडेन्स दिएँ र यही च्यालेन्जमा चाहिँ म अब यसैमा केही गर्छु र मसँगै जानु खोज्नेहरूको लागि पनि अलिकति भए पनि यो सहयोगी हातहरू फैलाएर किन कोलाबोरेसनमा नजाने। त्यसै कारणले पनि यो देशकै अवस्था र चुनौती र मेरो आफ्नै अतीत र मेरो भविष्य जोडेको हुनाले मलाई फर्काउने प्रेरणा मिलेको होला जस्तो लाग्छ मलाई। म अब दिलीपजीबाट जान्न चाहन्छु है। तपाईँले 1995मा वर्ल्ड लिङ्क स्थापना गर्नुभयो होइन। आज त हामीहरूको घर घरमा इन्टरनेट, हात हातमा इन्टरनेट छ। 1995को समयमा इन्टरनेटको व्यवसाय पक्कै पनि च्यालेन्जेसहरू, चुनौतीहरू थियो होला। त्यति बेला तपाईँले कस्तो खालको अप्ठ्यारोहरू महसुस गर्नुभयो? मेरो घरमै जहिले पनि के भनिन्थ्यो भने घर विदेश गएर पनि नेपालमा गएर केही गर्नु, कम ब्याक होम एन्ड डु समथिङ। मेरो बुवाले पनि विदेशमा पढेर नेपाल फर्केर नेपालको पहिलो बायोकेमिस्ट्री सम्बन्धित रिसर्च ल्याब स्थापना गर्नुभएको थियो। सो मलाई त्यहाँबाट प्रेरणा पाइरहेको थियो कि म पनि केही गर्नुपर्छ। र मेरो सोचाइ जहिले पनि के हुन्थ्यो भने म नेपाल गएर केही न केही त गर्छु होइन। र त्यो मेरो लागि एउटा एक्सपेरिमेन्ट, एउटा प्रयोग हुनेछ। फेल गऱ्यो भने पनि ठिकै छ, इट डजन्ट म्याटर होइन। when we are young we should take risks and we should learn to fail हैन। त्यो चाहिँ त्यो पनि एउटा लर्निङ नै हो। when you fail you never lose भन्छ क्या, you always win। सो मैले त्यही सोचेर नेपाल आएर मैले अब त्यति बेला 1995मा अमेरिकामा पनि इमेलको प्रयोग सुरु नै भइरहेको थियो, तर नेपालमा पनि सुरु गरौँ भनेर आएँ र मैले कम्पनी सुरु गर्दाखेरि, सेवा सुरु गर्दाखेरि कम्पनी पनि दर्ता गरिनँ, किनभने मलाई थाहा पनि थिएन कि कम्पनी दर्ता भन्ने कुरो हुँदो रहेछ। आई जस्ट स्टार्टेड। सो मेरो जर्नीको सुरुवातमा अप्ठ्याराहरूलाई मैले अप्ठ्यारो नै मानिनँ होइन। मैले कुनै रिस्क लिइरहेको छु पनि सोचिनँ, मैले जे गर्नु छ गरेँ होइन। आई जस्ट डिड इट। एन्ड म अरूलाई पनि त्यही भन्छु कि वेन यु आर यङ यु सुड टेक रिस्क होइन। इफ यु डोन्ट टेक रिस्क वेन यु आर यङ, पछि त रिस्क लिन असम्भवै हुन्छ। व्यवसाय सुरु गर्दाखेरि तपाईँले इन्काउन्टर गरेको सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ के थियो, अप्ठ्यारो चाहिँ के थियो? तपाईँले भन्नुभयो नि रिस्क छ, तर रिस्क लिने उमेर भनेको युवा अवस्था नै हो भनेर। के अप्ठ्यारो भोग्नु भयो तपाईँले त्यति बेलाको समयमा? सबभन्दा ठुलो अप्ठ्यारो त्यो बेला तपाईँहरू हाँस्नुहुन्छ होला, फोन लाइन नपाउने। त्यति बेला इन्टरनेट चाहिँ फोन लाइनबाट कनेक्सन हुन्थ्यो, फोन लाइनै पाउँदैन थियो। फोनको लागि मन्त्रीको तोक चाहिन्थ्यो, मन्त्रीको तोक भएन भने 30,000 रुपियाँ तिरेर एनटिसीले लाइन दिन्थ्यो एउटा होइन। सबभन्दा ठुलो अप्ठ्यारो त्यही थियो त्यो बेला। त्यो बाहेक चाहिँ अरू कुनै अप्ठ्यारो मलाई सम्झना नै छैन, किनभने त्यो अप्ठ्यारो त्यो बेला थियो सिद्धियो। विदेशबाट आउँदाखेरि सबैको एउटा भावना हुन्छ कि अमेरिकामा जस्तै यहाँ पनि काम हुन्छ होला होइन। यो दिनमा कसैले कमिट गरेपछि यो दिनमा काम भइहाल्छ होला, तर त्यो दिन हुँदैन यहाँ। यु लर्न टु डिल विथ इट, यु लर्न टु प्लान फर इट। ल 2-3 दिन त डिले भइहाल्छ नि, एन्ड यु लर्न टु एक्सेप्ट इट। निर्वाणजीबाट मैले जान्न चाहेँ, तपाईँ आफैमा एउटा सफल उद्यमी हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि निर्वाण चौधरी भन्ने बित्तिकै फेरि एउटा विनोद चौधरी भन्ने त्यो एउटा चौधरीको इमेज आउँछ नि।
तपाईँलाई नि आफ्नो यो सरनेम कहिलेकाहीँ ब्यागेजका रूपमा आयो वा एडभान्टेज भयो वा मैले धेरै गरिरहेको छु मेरा आफ्ना उपलब्धिहरू पनि कहिलेकाहीँ छायामा पर्यो भने जस्तो फिल हुन्छ यो निर्माणको पछाडिको यो चौधरी छ नि यसलाई कसरी लिनुहुन्छ आफ्नो यो करियरमा मलाई आफ्नो परिवारको सरनेममा एकदमै गर्व छ हाम्रो मेरो मेरो हजुरबुवा बुवाले गरेर जे हिसाबमा उहाँको देशप्रतिको योगदान उहाँले भनौँ न मेरो बुवा नै सानो थिमीमा पढ्नु भएको पब्लिक स्कुलमा पब्लिक बसमा नै गएर उहाँले आफ्नो एजुकेसन प्राप्ति गर्नुभएको तर कुनै पनि पेरेन्टले भनौँ न आफ्नो बच्चालाई जहिले पनि बेस्ट एजुकेसन बेस्ट सराउन्डिङ दिन चाहन्छ कि अब त्यो बेलामा नेपालमा देयर वाज नट इनफ regionally well-renowned schools. Okay? So obviously the idea was that to send our kids to the best school. I'm proud of the fact that I hold the surname. It becomes challenging. किनभने expectations अर्कै हुन्छ कि expectations plus perspective पनि के हुन्छ भने if Nirvana Chaudhary did something well, it's because he had Chaudhary in his surname. To some extent, maybe right, but I could have stayed with that surname and still been as part of the group and not made a difference, not come out with new companies, not been an agent of change in the company, not had that aspirations कि मैले यो company inherit या मैले company मा बस्नुभन्दा पहिला company was an X and by the time 10 years, 20 years, it's now become 10X. If I'm not part of that journey, then, I'm not doing justice to that surname. Okay? I'm not doing justice to the fact that मेरो बुवाले हजुरबुवाले एकदमै मेहनतसँग अनेस्टीसँग यो कम्पनीलाई एउटा क्रेडिबिलिटी रेपुटेसनसँग यो एउटा लेभलमा ल्याइसक्नु भएको छ नि नाउ इट इज माई ड्युटी टु टेक द्याट नेम द्याट कम्पनीज भिजन गोल टु द डिफ्रेन्ट लेभल धेरै धेरैवटा इन्स्टेन्सेसमा इट बिकम्स च्यालेन्जिङ बिकज it's all got to do with expectation and perspective. Okay? But at the end of the day, I think मेरो आफ्नै conscience-लाई I have to ask myself, okay, am I doing justice to the larger goal of our group, which has my family's surname in it? Am I making a difference or am I adding value? मेरो आफ्नै conscience-लाई आत्मालाई मैले if I'm able to tell myself that yes, I'm doing justice to it, then nothing else really matters. Okay? There's absolutely no baggages. There is definitely expectations. There's definitely pressure. But आफै इन्डिभिजुअली एउटा गोल बनाउने हो कि आफै इन्डिभिजुअली आफ्नो संस्थाको लागि आफ्नो टिमको लागि एउटा भिजन सोच्ने हो अनि कलेक्टिभली टिमले इन्डिभिजुअली लिड गरेर त्यो गोलप्रति पुग्ने हो द्याट्स वाइ इट्स च्यालेन्जिङ अन अ भेरी पोजिटिभ नोट कि एब्सोल्युटली नट अ बर्डन अर अ प्रेसर एट अल भनिन्छ नि सफल हुनु त्यति गाह्रो छैन जति सफलतालाई मेन्टेन गर्नु गाह्रो छ भनेर तपाईँ आफैले पनि भन्नुभयो कुनै समयमा प्रेसर पनि फिल भयो भनेर त्यो प्रेसरलाई त्यो दबावलाई त्यो सफलतालाई मेन्टेन गरिराख्नको लागि तपाईँले के गर्नुभयो तपाईँको आफ्नो त्यो सूत्र के थियो त्यो अगाडि बढिरहनको लागि मोस्ट डिफिकल्ट पार्ट अफ क्लाइम्बिङ माउन्ट एभरेस्ट इज वाट lot of people think it's preparation. Yes, it's important. Having the right gear, it's important. The most difficult part of climbing Mount Everest is staying on the top. Okay? एउटा कुनै पनि नयाँ बिजनेस या कुनै पनि नयाँ इनिसिएटिभले यु आर मुभिङ फरवर्ड you have to always look into the first the larger picture कि एउटा भन्छ नि कि in the process of counting the trees do not miss out on the forest कि so my thought process has always been looking at a larger perspective longer term play longer term impact got to do with sustainability as well but I think my biggest challenge has always been putting together the right team मलाई के लाग्छ भने एज एन एन्टरप्रेन्योर एउटा नयाँ बिजनेस अपर्च्युनिटी आउँछ नयाँ च्यालेन्ज आउँछ यस इफ आई एम माइसेल्फ लिडिङ द्याट एन्ड डुइङ इट आई वुड बी एबल टु डु इट बट इफ आई वन्ट टु मेक स्योर द्याट इफ आई हेभ गट द राइट सेट अफ पिपल विथ मी एउटा राम्रो टिम पुटिङ द राइट पर्सन एट द राइट प्लेस एन्ड लेट देम लिड after I've set it to a particular place, then only I can move on to the new business. And that's what entrepreneurship is. You set up a business, set up the fundamentals, processes, एउटा system ल्याइसकेपछि get the right person at the right team, let him develop the team. Then you work on a more of a visionary mentor, एउटा guideline, growth life you work towards it. But then you move on to the new business. And that's how I've been working. तर existing business हो या नयाँ business हो, my philosophy has always been that
एन्ड दिस इज समथिङ म आई सेयर विथ अल माई टिम मेम्बर्स कि हामीले जे गरे पनि वी हेभ टु अलवेज इन्डिभिजुअली एज अ टिम एज अ कम्पनी इन नो म्याटर वाट वी डु गिभ ब्याक टु द सोसाइटी. Do our duty as a corporate social responsibility needs to be there. So I think that essence of giving back to the essence of doing the larger good to a country by providing the right products and services is what really drives me. It's what really, every day is a learning, every day is challenge. But why are we here? Because of our perspective and our confidence on the inherent potential of this country as well. It's our duty, being Nepalese, to be here. But we believe in this country so much. Okay? मधुलाई छोटकरीमा एउटा I'll tell you a story of बाटा भन्ने जुत्ता छ नि was coming to a new market कि अनि उसले दुईटा सेल्स मान्छेलाई भन्यो कि ल प्लिज गो एन्ड सी हाउ मेनी सुज वी क्यान सेल भनेर भन्यो कि अनि एउटाले फर्केर आएर सर यहाँ त कसले जुत्ता नै लाउँदैन यहाँ नबेचे पनि हुन्छ. अदर गाई केम ब्याक सो एक्साइटेड कि सेङ सर यहाँ त जुत्ता नै लाउँदैन जस्ट इमेजिन हाउ मेनी सुज वी क्यान सेल. सो आई थिङ्क द्याट एटिट्युड पर्सपेक्टिभ इज भेरी इम्पोर्टेन्ट. Got to do with a sustainable, longer-term approach with the right people coming in is, I think, the key ingredients to growth. नटसेलमा भन्दा सकारात्मक सोचले नै मानिसलाई अगाडि बढ्न सहयोग गर्छ भन्नुभयो. डाक्टर छिरिङ, जस्तो नि अब हामीले राष्ट्रियता, राष्ट्रवाद, कर्मभूमिमा यो गर्ने त्यो गर्ने भनेर जति नै मेटाफोर युज गरे पनि अन्ततगत हामी सबैले चाहेको भनेको चाहिँ समृद्ध नेपाल होइन, विकसित नेपाल हो. नेपाल विकास गर्न, समृद्ध बनाउन देशमै बस्नुपर्छ वा देश बाहिर रहेर पनि नेपाललाई एउटा विकसित देशको सूचीमा लिएर जान सक्छौँ. यो नि ब्रेन ड्रेन अनि फेरि आजकल फेरि ब्रेन गेन भन्ने कुराहरू पनि रहेछ. बाहिर जाने होइन, अलिकति नलेज लिने, फेरि देश फर्किने, यो के हो? देशमै बस्नु पर्छ? कति जरुरी लाग्छ तपाईँलाई? देश समृद्धि हुनको लागि पहिले नेपाल समृद्धि भन्दा नेपाली समृद्धि हुनु पर्यो. राष्ट्रियता, राष्ट्रभन्दा पनि राष्ट्रमा बस्ने बासी त्यहाँको हामी जस्तै सिटिजन समृद्धि हुनु पर्यो. र तपाईँले जुन चाहिँ यो ब्रेन ड्रेनको कुरा गरिरहनु भएको छ, ब्रेन रिग्रेनको कुरा गरिरहेको छ, मलाई कहिले कहिले के पनि लाग्छ भने यो कहिले कहिले ब्रेन ड्रेन इज अ बेटर देन अ ब्रेन इन अ ड्रेन जस्तो पनि लाग्छ हो. यो कहिले कहिले उकुस मुकुस हुँदाखेरि छ नि जे गर्दा पनि नमिल्ने हो. यो युवा पिँढीलाई जुन एउटा एनेबलिङ इन्भाइरोमेन्ट चाहिन्छ, यो कहिले कहिले म 100 मिटर कुद्ने मेरो औकात छ, एनर्जी छ, तर यो त्यो जाङ राङ धेरै छ नि, यहाँ सोसाइटीले राख्छ, हाम्रो सिस्टमले राख्छ. त्यसले गर्दा पनि हामी अगाडि बढ्नु नसक्ने पनि धेरै नै छन्. मलाई के लाग्छ भने यो बाहिर गएर पनि देशलाई के गर्नु सकिन्छ र गरेको इक्जाम्पलहरू पनि छन्. यदि म पनि बाहिर नगएको भए देशको अपर्च्युनिटी देख्दैन थियो होला. म कहिले कहिले के भन्छु भने हामी दुवैजना फोरमा पसेको छ भने फोर गनाउँदैन थियो होला, तर कहिले कहिले बाहिर निस्किँदा ए साथी तिमी गनाछ भने त सफा गर्नु त पाए नि. त्यसको लागि सोच परिवर्तनको लागि पनि कहिले कहिले हामी अलिकति टाढा भएर हेर्नु पनि पर्दो रहेछ. अनि अघि तपाईँले जुन चाहिँ यो ब्रेन ड्रेन र ब्रेन रिगेनको त्यसको कन्सेप्ट भन्दाखेरि पनि मैले के कन्ट्रिब्युट कसरी गर्न सक्छौँ त? अहिले धेरै नेपालीहरू बाहिर नगएको भए के हाम्रो अर्थतन्त्र दान्थ्यो होला र? अझै पनि कोभिडले सारा संसारलाई नै यो अर्थतन्त्रमा डामाडोल ल्याउँदाखेरि पनि हाम्रो रेमिटेन्सले हाम्रो अर्थतन्त्र चलाइरहेको छ. के त्यो गाउँको हाम्रो युवाहरू बाहिर नगएको भए हाम्रो अर्थतन्त्र दान्थ्यो होला र? के हामीलाई उहाँले चाहिँ तपाईँहरू ब्रेन ड्रेन भयो भन्ने? र सबभन्दा ठुलो चुनौती त अतीत होइन कि, सबभन्दा ठुलो चुनौती त वर्तमान र भविष्य पो छ. यदि उहाँहरू सबै फर्केर आउँदाखेरि हामीले उहाँहरूको लागि कस्तो टाइपको प्लेटफर्म क्रिएट गर्ने त? नम्बर 1. नम्बर 2, यहीँ पढिरहेकोहरूलाई कस्तो टाइपको पढाइले चाहिँ अबको पढाइ भनेको, अबको सिप भनेको नेपाललाई सुहाउँदो पनि चाहियो र संसारलाई को च्यालेन्जमा सामना गर्नु पनि चाहियो. अब श्री स्वास्थ्य नै पनि बुझ्नु पर्यो, यता आर्टिफिसियल इन्टेलिजेन्स पनि बुझ्नु पर्यो. हामीले हाम्रो च्यालेन्ज भनेको गइसकेको कुराहरू होइन. हाम्रो च्यालेन्ज भनेको चाहिँ अब आउने दिन कसरी हामी अगाडि बढ्ने त? र एउटा इजरायली फिलोसफरले भन्नुभएको थियो, we are the expert of the past, but we need an expert of the future. In order to have an expert of the future, we need to replace the experience by vision. र त्यो भिजन हुनलाई हामीलाई क्रिएटिभिटी हुनुपर्छ. हाम्रो पढाइको क्षेत्रमा क्रिएटिभ हुनु पर्यो, काम गर्ने तरिकामा क्रिएटिभ हुनु पर्यो. त्यसै कारणले यो सस्टेन भनेको नेपालमा मात्र सस्टेन होइन कि हामी ग्लोबल रेलेभेन्स पनि हुनुपर्ने च्यालेन्जेसहरू हामीमा छ. र त्यो च्यालेन्जेसलाई चाहिँ एक्लैले गरेर सक्दैन.
अघि निर्मलजीले पनि भन्नुभएको जस्तो जत्रो ठुलो कम्पनी चलाए तापनि रो मेटेरियल आउने त एसएमईबाट नै आउने हो नि। जबसम्म तपाईँले त्यो रो मेटेरियल पठाउने व्यक्तिहरू र उहाँहरूलाई पनि इकोसिस्टममा ल्याउनु भएन भने हाम्रो कुनै पनि सस्टेनिङ हुँदैन। त्यसै कारण अबको बिजनेस, अबको अन्टरप्रेन्योरल जर्नी भनेको यो कम्प्लिट इकोसिस्टममै जानुपर्छ। त्यसै कारण जबसम्म हामीले नलेज बेस इकोनोमीमा जाँदैनौँ, अर्को एउटा के पनि आइरहेछ भने नेपालको इकोनोमी के हुनुपर्छ त अब भन्दाखेरि हामीले यदि ग्रिन र सर्कुलर इकोनोमीमा गएन भने हाम्रो अस्तित्व के रहन्छ त? आफ्नै क्रिएटिभिटी कहाँ राख्ने र त्यही क्रिएटिभिटीलाई अलिकति सम्हाल्नको लागि हामी इङ्ग्लिसमा अडेसिटी भन्छौँ, नेपालीमा साहस भन्छौँ क्यारे, त्यो पनि चाहियो। त्यो साहस गर्नेहरूलाई एउटा वातावरण क्रिएट पनि गरिदिनु पऱ्यो। अर्को एउटा पढाइमा पनि एउटा गर्नेमा पनि एउटा नवीनतम ल्याउनको लागि क्रिएटिभिटीको पनि चाहियो। अनि सबभन्दा ठुलो ड्राइभ नै हो, सङ्कल्प नै हो। त्यसै कारण यो तिनटैले मध्यनजर राख्यो भने लगानी पनि गरिन्छ, पढाइन्छ पनि, र साथै उहाँहरूसँगको जोसँग हामी काम गरिरहेछौँ उहाँहरूको मात्र भविष्य होइन, त्यो भविष्यमा हाम्रो पनि जोडेको छ। तिनीजनाको कुरा सुन्दा नि मलाई के लागिरहेको छ भन्दा तपाईँहरूले जोड दिइरहनु भएको छ कि पोजिटिभिटी चाहियो, सङ्कल्प हुनु पर्यो, आत्मविश्वास हुनु पर्यो, केही गर्छु भन्ने जिल पावर हुनु पर्यो भनेर भनिरहँदा नि वरिपरिको सिनारियो फेरि हरेक पाइले पछि ठेस लाग्ने जस्तो, पाइले पछि नकारात्मक सोच आउने जस्तो छ। त्यस्तो समयमा म यहीँ केही गर्छु, मलाई अगाडि बढ्नु छ, म सफल हुन्छु होला भन्ने खालको त्यो सकारात्मक सोच चाहिँ कहाँनिर आउँछ, केले दिन्छ हामीलाई? तपाईँहरूलाई लाग्दैन कहिलेकाहीँ यति धेरै नकारात्मकता छ कि मान्छे अगाडि बढ्नुको साटो थचक्कै भुइँमै बस्दिन्छ जस्तो लाग्दैन? यो लाग्छ। यो नकारात्मक सोच आउनु कुनै नौलो कुरा पनि होइन, होइन? हामी सबैलाई आउँछ होला, उहाँहरूलाई पनि आउँछ होला। कहिले कहिले एकदमै ठुलो विचार लाएर हिँडिरहेको हुन्छ, बाटोमा यत्रो ठुलो यो चाहिँ नि के खल्टो खाना राखिदिएको हुन्छ हो भन्दाखेरि हामीले त्यसको पनि समाधान खोज्नै पर्ने हुन्छ। यो सोच भन्ने चिज आफूमा पनि धेरै निर्भर गर्छ। कहिले कहिले म भन्छु यो सोच्ने भनेको क्षमता पनि डेभलप गर्नुपर्छ, कसरी हेर्ने भन्ने पनि, यो माइन्डसेट भन्छौँ हामी, त्यो डेभलप गर्नै हुन्छ। किनभने यो सधैँ नकारात्मक मात्रै सोच राख्यो भने आखिर सफर गर्ने त आफै नै हो नि। र अर्को कुरा एउटा सकारात्मक सोच राख्नेको जमत पनि चाहियो, र जब म नकारात्मक सोचमा पर्दाखेरि मलाई सहयोगी हातहरू छ भन्नेको पनि जमत चाहियो। त्यसै कारणले पनि हामी सबैसँग साझेदारीमा जानुपर्छ भन्ने सोच लाग्छ। र सोच होइन, सोचमा परिवर्तन आउनुभन्दा पहिला मेरो आफ्नो पर्पस अफ लाइफ के हो त भन्नेमा पनि आउनुपर्छ जस्तो लाग्छ मलाई। दिलीपजी, तपाईँ यो सूचना प्रविधिको क्षेत्रमा हुनुहुन्छ होइन? यो त एउटा एकदमै युनिभर्सल विषय पनि हो। हामी नि यहाँ देशमै केही गरौँ, युवाहरूलाई देशमै रोकौँ भनेर भनिरहँदा नि कतिपय सम्भावना बोकेका युवाहरूलाई बन्देज पो लगाउँदैछौँ कि जस्तो। अस्ति म यो गुगलका सिइओ सुन्दर पिछाईको एउटा इन्टरभ्यू सुनिरहेको थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो कि 12 कक्षामा मेरो यति पनि मार्क्स आएन कि म श्रीराम कलेज अफ कमर्समा चाहिँ एडमिसन पाउन सकौँ, त्यति थोरै मार्क्स आयो भनेर। अहिले गुगलको सिइओ हुनुहुन्छ होइन? उहाँ भन्दै हुनुहुन्थ्यो कि म भारतमै बसेको भए कमसेकम 10-12 जनालाई रोजगारी दिन सक्थेँ होला, वा त्यो पनि सक्थिनँ होला, कसैको अन्डरमा काम गरिरहेको हुन्थ्यो होला। तर म सम्भावना खोज्दै बाहिर आएँ। अहिले म यस्तो ठाउँमा छु जहाँ हरेक वर्ष गुगलले 2 मिलियन डेभलपरलाई ट्रेनिङ दिन्छ। यो खालको सम्भावनाहरू क्यास गर्नका लागि हाम्रा युवाहरू तयार छन् कि छैनन् होला? त्यतातर्फ पो बहस लिएर जानुपर्छ कि पर्दैन होला? यहीँ बसौँ के गरौँ भनेर भनिरहँदा यो पर्सपेक्टिभमा पनि बहस हुन आवश्यक छ। हेर्नुहोस्, मेरो एउटा अर्को विश्वास के छ भने मान्छेले आफ्नो लागि बेस्ट काम गर्नुपर्छ। वी हेभ टु बी एक्सट्रिमली सेल्फिस, होइन? भनेपछि त्यो भने के हो भने कसैलाई लाग्छ म गुगलको सिइओ बन्न सक्छु भने ऊ अमेरिका जानै पर्छ, ऊ नेपाल बस्नु हुँदैन। तर कसैलाई लाग्छ म नेपालमा बसेर विनोद चौधरी बन्न सक्छु भने, जस्ट गिभिङ एन एक्जाम्पल, त नेपालमा बसेर विनोद चौधरी बन्नु पर्यो, होइन? सो इट्स अप टु यु, तपाईँको एम्बिसन के हो र तपाईँको ड्राइभ के हो, होइन? तर तपाईँको व्यक्तिगत स्वार्थको लागि तपाईँले काम गर्नुपर्छ भन्ने मेरो विश्वास छ। किनभने तपाईँले आफ्नो व्यक्तिगत स्वार्थ हेर्नुभयो भने तपाईँ आफ्नो वरिपरिका व्यक्तिहरू पनि हेर्नुहुन्छ नि। यु क्यानट बी ह्याप्पी एन्ड यु क्यानट बी प्रस्परस अलोन, होइन? यु क्यानट बी रिच इन नेपाल and enjoy Nepal if the streets in Nepal are dirty and there are poor people on the street. लग्जरी गाडीमा हिँड्ने तर सडकमा चाहिँ भनौँ न फोहोर छ, मैला छ र विपन्न वर्गहरू नै छन् भनेपछि त्यसमा के को मजा छ? सो मेरो विश्वास के छ भने
कसैलाई लाग्छ म ठुलो काम इन्डिया गएर अथवा अमेरिका गएर अथवा युरोप गएर गर्न सक्छु भने गर्न पाउनु पर्यो उसले। फेरि सबै यो गुगलको सिइओ बन्ने दौडमा गयो भने हामीले त हाम्रो दिलीप अग्रवाल त गुमाउँछौँ होला नि त फेरि हामीलाई इन्टरनेटको सपना वा इन्टरनेटको संसार कसले गुमाउन देखाउँथ्यो सक्छ होला होला। तर के हुन्छ होला भने सबैजना त गुगलको सिइओ बन्न सक्दैन नि। तर कसैलाई बन्ने इच्छा छ, उसको ड्राइभै त्यही हो भने त उसले त्यो मौका त पाउनु पर्यो नि, होइन? मेरो त्यो विश्वास छ। अब नेपालमा काम गरेर नेपालमा आएर किन काम गर्ने त त्यो व्यक्तिले? किनभने नेपालमा अपर्च्युनिटी छ। नेपालमा चाहिँ तपाईँले साँच्चै नयाँ कुनै काम नेपालमा गर्न सकिन्छ जुन विदेशमा अमेरिकामा त्यो काम सबैले गरिरहेका छन्। तर नेपालमा त्यो भएकै छैन त्यो काम भने त्यो काम नेपालमा आएर गऱ्यो भने यु आर ए पायोनियर इन नेपाल र तपाईँको सफल हुने सम्भावना बढेर जान्छ। मैले आइएसपी सुरु गर्दाखेरि आइएसपी भनेको कुरा मैले इन्भेन्ट गरेको होइन, होइन? मैले टेक्नोलोजी पनि इन्भेन्ट गरेको होइन। मैले देखेँ कि यो सेवा अमेरिकामा प्रयोगमा आइसकेको छ र यो सेवालाई नेपालमा पनि कुनै न कुनै दिन त कसैले न कसैले त खोज्छ होला नि। यो त कम्युनिकेसन सम्बन्धी कुरा हो। पिपल विल वान्ट इट, दे विल निड इट, सो वाइ डोन्ट आई गो एन्ड डु इट। त्यस्ता कति सर्भिसहरू छन् विदेशमा, कति प्रडक्टहरू छन्, त्यो सर्भिसलाई नेपालमा आएर पनि कसैले गर्न सक्छ। र आज त्यसको मार्केट सानो होला तर त्यो मार्केट त डेभलप हुँदै जान्छ नि। वर्ल्डलिङ्कले पनि आजको दिनमा 25 वर्ष भयो, सुरुको 19 वर्ष त हामी खासै केही गरि नै सकेको थिएन यो मार्केटमा, होइन? हाम्रो ग्रोथ ह्यापन इन द लास्ट 5-6 years। धेरै बिजनेसहरू छन् त्यस्तो। एप्पलको ग्रोथ पनि इट ह्यापन इन द लास्ट 10 years। निर्वाणा चौधरी, जस्तो धनी देशको गरिब देशको सफल उद्यमी भन्दा धनी देशको सफल उद्यमी हुनुमा धेरै मजा आउँछ होला सायद। तपाईँ आफू तपाईँको यो घराना त सक्सेसफुल छ नै, तर अरू धेरै निर्वाणा चौधरी जन्माउनका लागि तपाईँको आफ्नो तर्फबाट कस्तो खालको व्यक्तिगत प्रयासहरू गर्नुभएको छ CSR अन्तर्गत? तपाईँलाई लाग्दैन समृद्ध देशको समृद्ध बिजनेसम्यान हुनुमा अर्कै मजा छ भन्ने? कुनै पनि नयाँ बिजनेस सुरु गर्ने बेलामा आई नेभर थिङ्क द्याट आइ एम स्टार्टिङ अफ एज अ बिग बिजनेस हाउस। कुनै पनि नयाँ इनिसिएटिभ सुरु गर्ने बेलामा वी अलवेज स्टार्टअप एनी बिजनेसेस लाइक द बेसिक फन्डामेन्टल्स अफ अ स्टार्टअप कि वी आर थिङ्किङ बिग बट स्टार्टिङ स्मल, वी गेट द फन्डामेन्टल्स राइट। तर हाम्रो नेटवर्क र इन्फ्रास्ट्रक्चरलाई हामीले लेभरेज गरेर त्यसको ग्रोथ हासिल गर्छौँ कि देयर इज नथिङ रङ विथ ब्रेन ड्रेन। द्याट फिनोमेना हेज ह्यापन्ड इन चाइना, द्याट फिनोमेना हेज ह्यापन्ड इन इन्डिया इन द 90s, अर्ली 90s। त्यसै कारणले आज तपाईँले सिलिकन भ्याली या जहाँ गयो भने सम अफ द बेस्ट भनौँ न सिलिकन भ्यालीमा टेक्नोलोजी entrepreneurs or stakeholders are from India. Some of the biggest traders and technology in America are from China as well. I know त्यो बेला त्यस्तो खालको environment त्यस्तो खालको market did not exist. The infrastructure did not exist in their country, so they went outside. So if you're seeing the phenomena, the brain drain but brain gain bhayera pani a lot of those entrepreneurs are coming back because opportunity now exists, infrastructure now exists in our part of the world, you know. That's why you're seeing world-class companies, जसले अब Infosys भनौँ, TCS भनौँ, they're competing with the world's large companies. And they're all भनौँ न Asian-born companies. Alibaba भनौँ, Tencent भनौँ, so many companies, Huawei नै भनौँ. अर्को कुरा चाहिँ, so there's nothing wrong with that phenomena कि of brain drain. It's a process. It's a process that happens, and it's a decision that one makes. That do I want to go get knowledge, contribute, and then come back, or I like Dilip भने जस्तो I'm seeing a particular business phenomena growing in the West, and I want to replicate that, or take ideas or take experiences and do it in my country, collaborating with the right technology, so that I'm able to provide the same products and services in Nepal, you know. तर my thought process is that आजको दिनमा the way technology, the way the world has become a boundaryless world भन्छ नि, you don't really need to have an aspirations to become the Google CEO. Today, with the right experience, with the right vision, with the right technological expertise, with the right kind of people coming together, even हाम्रो आफ्नो देशमा we are able to create the next Google. This statement would not have been possible 5 years ago, 10 years ago, but it is possible today. You know, as a what stops us
where the whole world is your market, where your expertise lies in, भनौँ न, take an example of Google only, your analytics, coding, technology skills, which you don't have to be born in America. You don't have to go to a school in America. You could have still got that access to that plethora of education, that knowledge, the education sitting in expertise, sitting, the skills sitting in your own country and come up with the next Google. Okay? So I'm a believer of that school of thought that instead of going to America and aiming to become a CEO of, or even coming up, starting a company in America, today's day and age, it is possible to create a world-class company which will become a worldwide product sitting in our own country as well. So हाम्रो mindset र plus your economic, social paradigm shift is happening so fast. We are continuously identifying companies that have 1 year of track record. We don't really want to work with startups because it takes a lot of our time. Companies that have already taken off, have 1 year of track record, and then want to go to another level. We invested a lot in those companies. So that is our contribution from our venture capital fund to help semi-series A startup capitals companies to get to the next level. Plus, हाम्रो CSR बाट पनि हाम्रो one of our core focuses is impact investment, where we have invested, incubated, trained, handheld, and helping over 20 different businesses from Nepal in different parts of in Nepal, especially in the most remote areas, by helping them collaborate, bringing in that ecosystem. I'll just give a small example. जस्तो मैले अहिले डाक्टर छिरिङलाई पनि भन्दै थियो कि हाम्रो डोल्पामा त्यो सेफुक सुन्दर ट्रेक छ नि, people know of Annapurna trek circuit, people know of the Everest region, but धेरैजनाले हाम्रो फार वेस्टको ट्रेकिङको बारेमा is not well marketed or exposed. So why? Because the infrastructure doesn't exist. So हाम्रो foundationले we identified 7 houses along the trekking route. अनि हाम्रो हरेक घरबाट चाहिँ we got 1 or 2 members to come to our hotel and train them for 6 months, 9 months in housekeeping, room service, front office, back office, सबै कुरा. While our construction team ले चाहिँ त्यो 1-2 bedroom हाउसलाई we expanded it into 10-12 bedroom eco lodge. भनेपछि circuit पनि भयो. Then our hotel team started marketing that as a new trekking route. And airport has just come. So now we've been able to create entrepreneurs, we've been able to create local employment, we've been able to create local procurement of the entire supply chain. So these are the initiatives we are continuously doing. But I think हाम्रो group भित्र आज नेपालमा मात्र we have got close to 7,000 people working. धेरैचोटि whenever they are young executives जो कि मका आउँछ भन्छ कि we have an idea to start a new business. I really motivate them and I tell them, you must start your own business. If you need any help from the group or from me, please tell me. So these are the kind of things we are continuously engaging in. किनभने our work is to create industries, create businesses, generate employment. But if we are in a position to help, support and create other entrepreneurs who will do the same thing, that's what we continue doing. Dr. Chiring, जस्तो नि तपाईं आइडिया स्टुडियो मार्फत नै हैन धेरै युवाहरूसँग नजिक रहेर उहाँहरूको विचारहरू आइडियाहरू सुन्ने त्यो प्रोसेसमा हुनुहुन्छ नि, नेपाली युवाहरूको अहिलेको स्टेट अफ माइन्डलाई तपाईले हेर्दा के पाउनु भएको छ, उहाँहरू के सोच्नुहुन्छ? जस्तो युवा भने उमेर मात्र पनि त होइन होला नि, तपाईले अघि भन्नुभयो नि युवा भनेको जोस पनि हो, फायर पनि हो, रिस्क लिन सक्ने त्यो एउटा एटिट्युड पनि हो. हाम्रो युवाहरूमा के पाउनु भएको छ? यो आइडिया स्टुडियो जुन हामीले 2014 देखि सुरु गर्यौं, एउटै कारणले सुरु गरेको, किनभने यो गाउँतिर जाँदाखेरि धेरैजनाले मेरो को छ र, हाम्रो कुरा कसले सुन्छ र, त्यो आइडिया कसले सुनिदिन्छ, मसँग अलिकति लगानी गर्ने पैसा छ, त्यो कहाँ लगानी गर्ने ठाउँ छ भन्ने कुराहरूको मैले धेरै यो नेपालमा गाउँतिर जाँदा धेरै सुन्यो. त्यसै कारणले यो नेपाल अगाडि बढ्नु छ भने दुईटा कुरामा हामीले इन्भेस्ट गर्नुपर्छ, लगानी गर्नुपर्छ. एउटा चाहिँ यो नेपालीहरूकै आइडियामा, स्पेशली युवाहरूको आइडियामा, र साथै अर्को चाहिँ नलेजमा, ज्ञानमा हामीले लगानी गर्नैपर्छ. यदि त्यो दुईटाको संरचना भएन भने यो कुनै पनि कुरा अगाडि बढ्दैन जस्तो लागेर यो आइडिया स्टुडियो हामी सोचदेखि उद्योगसम्म भन्छौँ, तर उद्योगसम्म भएर पनि हुँदैन रहेछ, उद्योगदेखि बजारसम्म पुर्याउनु पर्छ हो. र यो गर्दै क्रममा जाँदाखेरि एउटा अझै पनि हाम्रो युवाहरूको सोचमा नवीनतम भन्ने त्यति छैन. एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ जति पनि आइडिया आउँछ यो अलिकति रिप्याकेजिङ टाइपको आइडिया,
हो फलानाले गरेँ म पनि गर्छु भन्ने टाइपको होइन। एउटा राम्रो आइडिया म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। एउटा कुखुराको आइडिया आएको थियो। उहाँको आइडिया चाहिँ घरको कुखुरा र वनको कुखुरा मिलाएर नयाँ ब्रिडको कुखुरा निकाल्ने। अनि त्यो चल्ला चाहिँ 120 रुपियाँमा गाउँको धेरै हाम्रो महिलाहरूलाई बेचिदिने। 120 रुपियाँमा 3 महिनामा 700 रुपियाँमा ग्यारेन्टी किनिदिने। आज उहाँसँग 15,000जना त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। अब मलाई लाग्यो त्यो हो नवीनतम भन्ने हो भन्दाखेरि अहिले 15,000जनालाई त हामीले गरिबको रेखामुनि राख्नु परेन नि, दरिद्र त भन्नु परेन नि। त्यसै गरेर अहिले सजिलो मर्मत भन्ने आइडिया नै छ। यो एउटा स्टुडेन्टबाट आएको आइडिया, खासै नौलो आइडिया त होइन, तर नेपालको परिप्रेक्ष्यमा चाहिँ एउटा प्लम्बर इलेक्ट्रिसियन्सहरूलाई अहिलेसम्म पनि इज्जत दिएको जागिर होइन त्यो। त्यसै कारण त्यो जागिरहरूलाई अलिकति इज्जत दिउँ भनेर अहिले 100जनाले जागिर दिइरहनु भएको छ। उहाँले 100जनाले जागिर मात्र होइन 400जनाले पालिराख्यो भने हो नि। कसै पनि नेपालमा एउटा कुरा चाहिँ मलाई एकदमै मनपर्ने हाम्रो नेपालीको एउटा आशीर्वाद दिँदाखेरि पनि मागेर खानु नपरोस् है भनेर आशीर्वाद दिने ठाउँ हो कि, आफ्नै कमाइले खानु सकोस् भन्ने आशीर्वाद दिने ठाउँ हो कि। अझै पनि हामीले के हेरिरहेको छौँ भने जबसम्म अलिकति तपाईँहरूको जस्तै कम्पनीले पनि तपाईँहरूको प्रफिटको 2.5% र सरकारको 2.5% बजेट जबसम्म इनोभेसनमा लगानी गर्दैन तबसम्म नयाँ कुरा आउँदैन। त्यही भेडा बाख्रा नै पालन गर्छु बच्च, त्यही बाख्रा पालनै, त्यही भैँसी पालनै। महिलाहरूको आइडिया आयो भने सधैँ यो सिलाइ बुनाइतिर नै हो। अझै पनि नेपालको पोलिसी हेर्दाखेरि पनि एकदमै यो डिस्क्रिमिनेटरी पोलिसी। अब हेर्नु दलितको लागि लोन होइन, तर उसले दलितकै काम गर्नुपर्ने हो। त्यस्तो पाराले त हामी कहिले अगाडि बढ्दैनौँ। हामी कहिले कहिले यो नेचर भर्सेस नर्चर भन्छौँ कि यो प्रकृतिले नि त्यस्तो बनाएको हो कि हामीले त्यसरी नै हुर्काएको भन्ने टाइपको छ नि। हाम्रो धेरै युवाहरूलाई चाहिँ त्यसरी नै हुर्काएको जस्तो लाग्छ कि। भनेपछि नवीनतम सोचको अभाव भन्नुभयो। दिलीपजीको यसमा अब्जर्भेसन के छ? हाम्रो युवाहरूमा नि अब देशमा केही भएन, सरकारले दिएन, यो भएन भनिरहँदा नि युवाहरू आफै चाहिँ के ल्याक गरिरहेको छन् जस्तो लाग्छ? युवाहरूमा चाहिँ आक्रोश धेरै छ, डिप्रेसन छ होइन, धेरै नै कम्प्लेन गर्ने बानी छ। आजको इन्टरनेट युगमा, सोसियल मिडियाको युगमा कम्पेरिजन धेरै हुन्छ। नेपालमा बस्ने एउटा युवाले भनौँ न अमेरिकामा बस्ने एउटा युवा अथवा जापानमा बस्ने एउटा युवा अथवा सिङ्गापुरमा बस्ने एउटा युवाले के गरिरहेको छ होइन, उसको जीवनशैली के हो, त्योसँग त्यो उसले राम्ररी हेर्न पाउँछ, तुलना बढी गर्छ, तुलना गर्न पाउँछ। र त्यो तुलना सायद सही छैन होला, किनभने सोसियल मिडियामा सबैले राम्रो कुराहरू मात्र हाल्छन् होइन। उसको जीवनको अमेरिकामा एउटा युवाको जीवनको नकारात्मक कुरा चाहिँ सोसियल मिडियामा उसले हाल्दैन। त्यो तुलना गर्ने बानीले गर्दा मलाई लाग्छ यहाँ युवाहरू बढी अलि एक किसिमले दुखी भएका हुन् अथवा अनह्याप्पी छन् होइन। र त्यसले गर्दा चाहिँ युवाहरूको साइकोलोजिकली मलाई त्यति फिट लाग्दैनन् आजको दिनमा। यसमा निर्वाणाजी केही थप्न चाहनुहुन्छ? हाम्रो युवाहरू नि अहिले उहाँहरूको माइन्ड सेट कस्तो पाउनु भएको छ? एभ्री जेनेरेसन इन अ डिफ्रेन्ट इन्भाइरोमेन्ट हेज अ डिफ्रेन्ट थट प्रोसेस होइन। अब अहिलेको युवाहरू भनौँ दे हेभ एक्सेस टु सोसियल मिडिया, अनि मलाई लाग्छ त्यो कम्पेरिजन्स र एक्सपेक्टेसन चाहिँ अर्को छ कि। बट यु नो वी किप हियरिङ अफ स्टोरिज अफ सक्सेसफुल कम्पनीज लाइक फेसबुक, गुगल, अल अफ द्याट। तर I think we're not able to realize that there are thousands of companies who are trying to be like Facebook, Google. You only hear of the few handful of success companies. म जहिले पनि जस्तो युथलाई युवालाई के भन्छु भने डोन्ट बी इन अ रस टु बिकम सक्सेसफुल कि त्यो अलिकति पैसा छ आई वान्ट टु इन्भेस्ट, डोन्ट बी इन अ रस टु डु द्याट। यु नो आजको टाइममा यु हेभ सो मच अफ अपर्च्युनिटी टु गेट वर्क एक्सपिरियन्स फर्स्ट कि गेट वर्क एक्सपिरियन्स, बिल्ड योर नलेज बेस, build a track record and credibility in your journey कि भोलि गएर once you have you're working in someone else's company or getting work experience, you're working at someone else's cost but you're getting that experience as an entrepreneur होइन। भोलि गएर if you are able to get together a group of like-minded people होइन, if you're that is to me the most important thing in today's youth okay? That it is so important that you always associate yourself with right people who you can collaborate with, who think like you, who have the right vision. And त्यो collaboration, त्यो partnership ले गर्दा
you're able to launch a business much more successfully. The chances of becoming the business is much more successful with the right track record, right experience. So frustration, comparisons is anywhere in the world. Okay? I should have been giving example of YY. Okay? YY is a Nepali product, Nepali brand. Today it's gone to the world. Why any Nepalमा जन्मेको product as a worldwide गइरहेको छ. Why can't we do that for other products as well? So that's a longer term vision and a goal. But consistent hard work. There's no shortcut towards reaching that. Yeah, I think people have that. There's no shortcut to success, होइन. Elevator छैन, stairs नै one at a time चढ्नु पर्यो. मैले कतै पढाएको थिएँ कि संसारका सबै सक्सेसफुल मानिसहरूको एउटा कमन ट्रेड चाहिँ दे रिड. उनीहरू पढ्छन् रे. अब हाम्रो यो किताब जात्रा पनि भएको कारणले गर्दा रिडिङ कल्चरलाई बढावा दिउँ भन्ने हाम्रो उद्देश्य पनि रहेको छ. आजको युथलाई नै निर्वाणा चौधरी जस्तै बन्न वा अरू आफ्नो पेसामा सफल बन्नको लागि एउटा टिप्स दिनु पर्यो अथवा बुक रेकमेन्ड गर्नु पर्यो भने तपाईँको के रेकमेन्डेसन हुन्छ? Again, मैले भनेको यो कुरा bias होला, but not because he's my father, but I think मेरो बुवाले आफ्नो आत्मकथा लेख्नु भएको छ नि. It's someone of a small, it talks about a small man from a small country with big dreams. Okay? I would highly recommend people to read that book. तर that's for a recommendation for a book. तर आजको दिनमा there's so much of the mentorship भन्ने नै गइसक्यो कि. Today the world is your mentor. You can get that experiences and learnings from YouTube, podcasts, e-books. There's so much of choice people have today to get knowledge. Okay? Right knowledge लाई absorb गरेर आफूलाई build गर्नु. That is my suggestion to everyone. दिलीप जी चाहिँ कुन पुस्तक रेकमेन्ड गर्नुहुन्छ हाम्रो नेपाली युवाहरूलाई पढ्नै पर्यो भने? मलाई लाग्छ कुनै पनि पुस्तक पढ्यो भने त्यो बरु एउटा मात्र पढ्नुहोस् तर इम्प्लिमेन्ट गर्नुहोस्. होइन, हामी पुस्तक धेरै पढ्छौँ तर इम्प्लिमेन्ट गर्न चाहँदैनौँ. हामीमा इम्प्लिमेन्ट गर्नलाई त्यो सङ्कल्प छैन. होइन, सो रिड एनी बुक, फलो इट एन्ड इम्प्लिमेन्ट इट. होइन, तर मलाई चाहिँ स्टिभन कवीको बुकहरू धेरै मनपर्छ. होइन, सो यो जुन 7 ह्याबिट्स अफ हाइली सक्सेसफुल पिपल छ, इट्स अ भेरी पावरफुल बुक. होइन, त्यस्तो कुनै एउटा बुक उठाउनुहोस्, पढ्नुहोस् र इम्प्लिमेन्ट गर्नुहोस्. होइन, एन्ड देन योर लाइफ क्यान चेन्ज. यु हेभ टु बिलिभ इन इट एन्ड यु हेभ टु इम्प्लिमेन्ट इट. पढ्नुहोस्, आफ्ना लागि पढ्नुहोस्, आफ्नो लागि पढ्नुहोस्, सामाजिक डिस्प्लेका लागि होइन. डाक्टर छिरिङ, तपाईँको कुनै रेकमेन्डेसन छ, कुनै पुस्तक? म एउटा कुरा जोड्न चाहन्छु. एउटा हाम्रो युवाहरू हामी जस्तोमा कहिले निराशा हुने चाहिँ यो कन्फिडेन्ट र कम्पिटेन्टमा ठुलो ग्याप भयो कि. हाम्रोमा कहिले कन्फिडेन्ट धेरै त कम्पिटेन्सी छैन. अनि कम्पिटेन्सी चाहिँ ग्रो गर्नै पर्छ. कम्पिटेन्सी बढ्नलाई कोच पनि लिनु पर्यो, पढ्नु पनि पर्यो. होइन, यदि पढेन भने तपाईँ लेख्नु पनि सक्नुहुन्न. फेरि यदि पढेर लेखेर मात्र हामी बुझिन्छौँ. त्यसै कारणले यो पढाइ लेखाइ काम चाहिँ म सबैजनाले नछोड्नु भन्छु. कुनै पनि देशको एउटा चिनारीको लागि एउटा अतीत, देशको हिस्ट्री, अनि देशको व्यवसाय, बिजनेसको लागि अघि हाम्रो निर्मल दाइले भन्नु जस्तो उहाँकै बाउको कथा पढ्यो भने हामीले धेरै बुझिन्छ होला. होइन, अर्को चाहिँ जो पोलिटिकल. होइन, हाम्रो यो राजनैतिक टाइपको हाम्रो कसरी जोडिएको छ भन्ने यो 3टा कुरामा अलिकति जोडिदिएर हामीले पढ्यो भने एउटा देश बुझिन्छ. तर मैले अहिले पढिरहेको चाहिँ अहिले हाम्रो ऋषिजीले नै दिनुभएको एउटा त्यस बखतको नेपाल भन्ने म पढिरहेको छु. ब्युटिफुल्ली रिटन. मलाई नेपाली पनि खुब मनपर्छ. साथै अर्को मैले रेकमेन्ड गर्नु पर्दाखेरि चाहिँ एउटा, उहाँहरूले त पढिसक्नु भयो होला सायद, यो ट्रु नर्थ भन्ने छ बिल जोर्जको. म हार्वर्डको एक्जिक्युटिभ कोर्स गर्दाखेरि मलाई त्यही पढाउनु भएको थियो. त्यो किताब चाहिँ म रिपिट गरेर पढ्छु. होइन, कुनै किताब आफूलाई चाहिने छ भने रिपिट गरेर पढ्दा पनि केही फरक पर्दैन जस्तो लाग्छ. अर्को चाहिँ मलाई यो पढ्नेमा चाहिँ एउटा मेरै साथीले लेखेको किताब, यो साउथ अफ्रिकाको साथीले लेखेको माई ब्लड्स युनाइट्स एन्ड डिभाइड्स भनेर. मेरो रगतले युनाइट पनि गरेको छ, डिभाइड पनि गरेको छ. र त्यसले यस्तो राम्रोसँग लेखेको छ कि उसले एउटा हाम्रो यो कस्मोपोलिटन ठाउँमा हाम्रो आइडेन्टिटी के हो त भन्ने टाइपको अहिले हामी आफ्नो चिनारी खोजिरहेको छौँ. र यो 3टा किताब म सिमिल्टेनियसली पढिरहेको छौँ. होइन, अर्को एउटा किताब मेरो बाथरुममा पनि छ. यो मैले यो लियो टोल्स्टोयको वार एन्ड पिस पहिले पढ्दाखेरि बुझेको थिएन. अहिले चाहिँ म टोइलेटमा र बाथरुममा कहिले टाइम हुँदाखेरि आई रिड द्याट बुक एज वेल. त्यसै कारण 4-5 किताब खोलेर पढिरहेको छु र आई डु इन्जोय रिडिङ. अनि मेरो रेकमेन्डेसन चाहिँ अघि दिलीप दाइले भने जस्तो प्लिज डु रिड. इफ यु डोन्ट रिड यु क्यानट राइट.
इफ यु डोन्ट रिड एन्ड राइट यु डोन्ट अन्डरस्ट्यान्ड होइन. बुझ्दै बुझेन भने त हामी ओपिनियनमा गयौँ कि फ्याक्टमा गएनौँ. त्यसै कारणले यो कोरोनाको पेन्डेमिक त छँदैछ, हामी यो ओपिनियनको पेन्डेमिकले पनि धेरै सफर गऱ्यौँ कि. त्यसै कारण सबैले पढ्ने बानी चाहिँ बसाउनु भन्ने म अनुरोध गर्न चाहन्छु. हस्, यहाँहरू तिनैजनालाई आफ्नो विचार र समयका लागि धन्यवाद. हामीसँग धेरै सूचना त छ तर ज्ञान छैन भनेर भन्नुभयो. एकदमै राम्रो टेकअवे हामीले लिएर गएका छौँ यो सेसनबाट. आत्मविश्वासी बन्न त जरुरी छ, तर आत्मविश्वास यसै आउँदैन. यसका लागि अध्ययन चाहिन्छ, परिश्रम चाहिन्छ, सङ्घर्ष चाहिन्छ र सफलताको सूत्र भनेको नै यी सबै कुराको सम्मिश्रण होला. कर्मभूमिको आँगनमा रमिरहेका 3 जना युवाहरूको आफ्नै कथा, सफलता, सङ्घर्ष, यी सबैको सम्मिश्रण हामीले सम्भवतः अलिकति निकाल्ने प्रयास गऱ्यौँ होला. यो सँगसँगै आजको यो सेसन यही समाप्त हुन्छ. बिदा दिनुहोस्. नमस्कार. Nabil Kitab Jatra 2077 Celebrating the Power of Words. यही माघ 17 देखि 23 गतेसम्म. Title sponsor Nabil Bank Limited. Together ahead in association with Nepal Telecom. Rashtrako Sanchar. Powered by Nepal Bank Limited. Powered by eSeva. Endorsed by Nepal Telecommunication Authority. Knowledge partner ACCA. Think ahead. Airlines partner Nepal Airlines Corporation. Driven by Volkswagen. Mobile partner Nokia. Broadcasting partner AP1 HD Television. Supported by Rianda Bees Surf. The Business Advisors. Jyoti Vikas Bank Limited. Phoenix College of Management. Universal Engineering and Science College. Jalpa Freshwater. Bharosha Print. Rashtriya Sahakari Bank Limited. Take Care Softwares. Kayo Creative Studio. Nepal College of Information Technology. Floral Events. Arthasarokar.com. Ashirvad Paints. Organized by Kitab Yatra Foundation. Brought to you by KitabYatra.com, Nepal's largest online bookstore.